स्टुडेन्टहरूलाई या तपाईँहरूलाई केले इफेक्ट गरिरहेछ कि छैन? एकदम धेरै धुवा इफेक्ट चाहिँ म्याक्सिमम् गरेको छ नि, त्यही धुलो धुवाको कारणले गर्दाखेरि अब गाडी पनि गुड्ने, धुलो पनि त्यत्तिकै हुने, अनि त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ रुगाखोकी लाग्ने, काँटे दुख्ने समस्याहरू त म्याक्सिमम् देखिरहेको छ। अनि कति बच्चाहरूलाई चाहिँ मास्क नलाउन त भन्दाखेरि पनि धुलो छ, घाँटी दुख्छ, रुगा लागेको छ भने बच्चाहरूमा त्यस्तो समस्या चाहिँ देखिरहेको छ। मान्दैनन् पनि, अनि हामीले पनि स्कुलभित्र चाहिँ नलाउन त भनी भनेको छौँ भन्ने चाहिँ भनेको, अनि तर कति बच्चाहरूले छोड्दैनन्। म अब उनीहरूको समस्या नै घाँटी दुखेको छ भन्ने, धुलोले त असर पार्ने घाँटीलाई नै हो विशेष गरेर, होइन, अनि खोकी लाग्छ, अनि बच्चाहरूलाई भाइरल ज्वरो आउँछ, कति बच्चाहरू बिरामी भएर आएनन् पनि अहिले, एक त चिसोको कारण पनि छ, अर्को धुलो धुवा भएपछि त एकदम सहज किन नहुनु सर, जति भनिन्छ अब धुलो हुन्छ, अब पढाउँदाखेरि म्याक्सिमम् बोल्नुपर्छ, अनि त्यो धुलोले गर्दाखेरि ख्याप्प ख्याप्प घाँटी अँठाउने पनि हुन्छ हामीलाई, धुलो पुरै धुलो हुन्छ, त्यसलाई हामीले चाहिँ सफा नगरिकन यति यति धुलोको चाङ हुन्छ। अनि जस्तो यसलाई अलिकति अब धुलोबाट बचाउने कुरो त विद्यालयले केही त्यस्तो सोचेको होला, केही त्यस्तो गर्नु भएको छ धुलोबाट? अब हाम्रो विद्यालयले चाहिँ हामी यो चौरहरूमा पानी हाल्छौँ, अनि त्यसपछि अब यही झ्याल ढोका नभएको ठाउँमा झ्यालमा चाहिँ हामीले प्लास्टिक लाउँछौँ। अब यो निर्माण हुँदैछ, बन्छ बन्न त, अब अहिले चाहिँ त्यो छैन नि त, नभएको कारणले गर्दाखेरि चाहिँ अब प्लास्टिकसम्म लाउनु पर्यो, प्लास्टिकसम्म लाउनु परेको छ हामीले चाहिँ।